एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले साउनको 15 मा खाइने खिरको रेसिपी लिएर आएको छु। नेपालीहरुको सबैको घरमा चाहिँ साउन 15 को दिन खिर खाने चलन छ। त्यसैले गर्दा मैले पनि यो खिरको रेसिपी लिएर आएको हो र यसमा चाहिँ मैले दुई किसिमले खिर बनाउँदै छु। ल अब खिर बनाउनलाई हामीले सुरु गरौँ हैन। सबैभन्दा पहिले चाहिँ हामीले यो भाँडामा थोरै पानी राखिदिउँ। यसो गर्यो भने चाहिँ दूध तल लाग्दैन। अनि त्यसपछि यो दूध पनि राखौँ। मैले यो 1 लिटर दूध लिएको छु। त्यसपछि फेरि अर्को भाँडामा पनि 1 लिटर दूध लिएको छु मैले, यो पनि राखिदिउँ। अब हिटलाई अन गरौँ। हिटलाई चाहिँ अब हाई टु मिडियममा राखौँ र यो दूधलाई चाहिँ हामीले तातिन दिनुपर्छ। बाफ आइसक्यो दूधमा। हामीले चाहिँ यो खिर बनाउँदा जहिले पनि अलिकति यसो गहिरो भाँडामा, मोटो भाँडामा बनाउनु पर्छ। यो गहिरो भाँडामा बनायो भने चाहिँ अब दूध उम्लेर जाने डर हुँदैन हैन। र मोटो भाँडामा बनाउँदाखेरि फेरि तल पनि लाग्दैन। दूध तातिसकेको छ। अब यसमा मैले चाहिँ आधी घण्टा अगाडि नै चामल भिजाएर राखेको थिएँ। यो 1 मुठी चामल हो। यसरी हातमा मुठी लिँदाखेरि जुन मुठी आउँछ त्यो 1 मुठी चामल हो। यो 1 लिटर दूधलाई 1 मुठी चामल एकदम पर्फेक्ट हुन्छ है। खिर बनाउनलाई जुन चामल लिनु भए पनि मिठो हुन्छ है। बासमती नै चाहिन्छ भन्ने छैन कुनै। यो हामीलाई ग्लुटन बढी भएको, जसमा चाहिँ लस्सा बढी हुन्छ, त्यो भएको चामल भयो भने चाहिँ खिर बनाउनलाई एकदम राम्रो हुन्छ। ल अब यसमा चामल राखिदिउँ। यो चामल चाहिँ मैले आधा घण्टा अगाडि नै भिजाएर राखेको थिएँ। र अब यसलाई बिस्तारै हामीले चलाउँदै जानुपर्छ। र अब हिटलाई पनि हामीले मिडियम टु लोमा लानुपर्छ। अब यता पनि दूध तातिरहेको छ। यसलाई पनि हामीले मिडियम टु लोमा लगाउँ। र यसमा चाहिँ मैले के गरेर बनाउन लागेको छु भने यो जुन हामीसँग उब्रिएको भात हुन्छ या पकाएकै भात जुन हुन्छ, त्यो भातलाई चाहिँ हालेर हामी खिर बनाउने। यो पहिला चाहिँ बुढाबुढीहरूलाई, बच्चाहरूलाई खानको लागि यो बनाइन्थ्यो यो तरिकाले खिर हैन। यसलाई मुस्नु पर्ने हुन्छ। र यो भात चाहिँ मैले 3/4 कप लिएको हो। अब यसलाई चाहिँ हामीले यसमा राखेर मुस्नु पर्छ। अब हामीले पहिला थोरै पानी राखेर मुस्नु। यता चलाउँदै पनि गर्नुपर्छ हामीले यसलाई। अब हिटलाई चाहिँ हामीले धेरै ठुलो पारेर राख्नु हुँदैन। अलि लो हिटमा अब बिस्तारै खिर भनेको बिस्तारै पकाउनु पर्ने हुन्छ। मैले यो पानी राखेको छु यसमा। अब यो भातलाई यसमा पानी र भातलाई चाहिँ यसरी मिलाउँ। यसलाई हामीले मुस्नुपर्छ मजाले। यसलाई टुक्रा पारिदिनुपर्छ। अब मैले अलिकति दूध पनि लिएको छु। फेरि हाफ कप जति दूध चाहिँ यो भातमा राखेर मुसौँ। अब यसरी मुस्ने। यसरी मैले टुक्रा पारिसकेँ भातलाई। अब यो भातलाई हामीले यो दूधमा राखिदिउँ। बस 30 देखि 35 मिनटसम्म लाग्छ हामीलाई खिर बन्नको लागि। अनि मैले यसमा यो सिङ्गो सुकमेल पनि राख्दैछु। यो यसरी सिङ्गो राखिदियो भने चाहिँ बास्ना राम्रो आइरहन्छ यसले पनि। यो राखिदिउँ यसमा पनि। दुईतिरै हामीले दुईटा सुकमेल राखिदिउँ। तपाईहरुले खिर बनाउँदाखेरि यो चामललाई घिउमा भुटेर राख्नुभयो भने पनि हुन्छ है। तर मैले एकदमै सिम्पल तरिकाले बनाउँदै छु। तर मिठो हुन्छ यो सिम्पल तरिकाले पनि। यसै गरी हामीले चलाइ पकाइरहनु पर्छ। अब यो साउन महिना है, सबैतिर हराभरा हुन्छ। बसीको व्रत बस्ने बेला यो साउनको सोमबार हैन। अनि हरियो लगाउने चलन छ सबै महिलाहरूले। असारको 15 दही चिउरा खाने, साउने 15 खिर गाना गाउँदै खिर पकाउनु होला। आफूले यो खिर चलाइरहेको पनि थाहा हुँदैन। गाना गाउन नआए पनि गाउँदै बनाउनु पर्छ। तपाईहरुलाई थाहा छ हाम्रो आमाहरूले भन्नुभएको छ नि है, दुध
तताउँदाखेरि चाहिँ यसरी माथिबाट एउटा पन्यु या डाडु केही राखिदियो भने चाहिँ दुध उम्लेर माथि जाँदैन भन्ने भनाइ छ नि है। मलाई त हो जस्तो पनि लाग्छ यो है। अघिदेखि मैले राखिरहेको छु, यहाँ दुध उम्लिरहेको छ तर त्यो माथि आएको छैन। के हो थाहा छैन है, हो जस्तो लाग्छ। तपाईँहरूले यो मेरो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मलाई पनि उत्साह हुन्छ, एकदम अझै बनाउँदै जाउँ, अझै मिठो मिठो रेसिपीहरू लिएर आउँदै गरौँ भन्ने मलाई हुन्छ होइन। त्यस कारणले मलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। अब मेरो यो खिर पनि पाक्दैछ। अलि यो खिरभन्दा यो भात राखेको खिर चाहिँ अलिक छिटो पाक्छ। अब तपाईँले भन्नुहुन्छ होला अब यो के नयाँ छ यसमा भनेर होइन, तर अब भइरहेको भात खेरो गएन होइन, छिटो पाक्छ, मिठो पनि त्यही खिरकै स्वादमा मिठो हुन्छ है। त्यस कारणले यो भातलाई पनि युज गर्ने गरौँ हामीहरूले होइन। अब हाम्रो यो खिर पनि यस्तो भइसकेको छ। अब यसमा चाहिँ हामीले ड्राई फ्रुट्सहरू राख्नुपर्ने हुन्छ। यो राइस चाहिँ मैले तपाईँहरूलाई भन्न बिर्सेछु है। यो चाहिँ पार बोइल सेला राइस हो, त्यसैले यो अलिक पहेँलो पहेँलो छ, अलिक पाक्न पनि अलिक टाइम लाग्छ यसलाई। र अब यतिको भएको छ। यसमा पनि अब हामीले ड्राई फ्रुट्स राखिदिने बेला भयो। अब आफूलाई के मनपर्छ त्यही अनुसारले राख्ने होइन। मैले चाहिँ यो 2 टेबल चम्चा काजु लिएको छु, यो दुईटैमा आधा आधा गरेर राखिदिन्छु। 2 ठुलो चम्चा यो अलमन्ड लिएको छु, यो पनि आधा आधा गरेर राखिदिन्छु। र किसमिस पनि त्यस्तै गरेर ठुलो चम्चाले 2 चम्चा लिएको छु, यो पनि यसमा राखिदिन्छु। आधा राखिदिउँ यसमा, आधा यसमा राखिदिउँ। ल यसलाई हामीले मिक्स गरिदिउँ दुवैतिर। अब तपाईँहरूलाई कतिको मिठो लाग्छ गुलियो होइन, त्यही अनुसारले राख्ने हो। म चाहिँ यो ठुलो चम्चाले 5 चम्चा राख्छु चिनी। यसमा पनि त्यस्तै गरेर म 5 चम्चा राख्छु ठुलो चम्चाले। र अब यो चिनी फेरि राखेपछि चाहिँ हाम्रो यो खिर पातलो भएर आउँछ। अब यसलाई पनि राम्रोसँग चलाइदिउँ। यदि तपाईँको धेरै नै बाक्लो खिर भएको छ भने यसमा तपाईँहरूले माथिबाट दुध पनि थप्न सक्नुहुन्छ। अब यसलाई हामीले 4-5 मिनट पकाउँ चिनी हालेर। र अब यसमा म यो सुकमेलको पाउडर छ, यो पनि थोरै 1/4 चम्चा जस्तो म दुईतिरै राखिदिन्छु। धेरै राख्यो भने चाहिँ फेरि अब यो अलि राम्रो देखिँदैन, कालो कालो खिर देखिन्छ है, त्यसैले थोरै राख्छु म। हामीले पहिला पनि राखेको छौँ 2-2टा सुकमेल, सिङ्गो सुकमेल है। अब यो यसरी सिङ्गो राख्यो भने चाहिँ बास्ना मिठो आइरहन्छ र त्यसको दानाहरू पनि निस्किँदैन र खाँदाखेरि मुखमा पर्दैन र मिठो हुन्छ। अब यसलाई पनि चलाइदिउँ। र अब हाम्रो यो खिर पनि तयार भइसकेको छ। कसैलाई चाहिँ एकदम बाक्लो मनपर्छ, कसैलाई चाहिँ पातलो मनपर्छ, मलाई चाहिँ ठिक्कको मनपर्छ है। यो यतिकोमा चाहिँ हामीले अब हिटलाई अफ गऱ्यौँ भने यो जम्छ पछि है, यो ठिक्क हुन्छ त्यो खानालाई एकदमै राम्रो हुन्छ। त्यस कारणले अब यो हिट अफ गरिदिउँ। अब यहाँ पनि मेरो खिर तयार भइसकेको छ, हेर्नुहोस् यो चाहिँ पहेँलो देखिएको छ, यो पार बोइल सेला राइस भएकोले। अब यसलाई पनि हिट अफ गरिदिउँ। अब यसमा म लास्टमा यो ठुलो चम्चाले 1 चम्चा घिउ राख्छु। यो हाम्रो नेपाली स्टाइलमा हो है, खिरमा चाहिँ अब अलिकति घिउमा भुटेर या घिउ पछि हालेर बनाउँदा मिठो हुन्छ। ल अब यो घिउलाई मिलाइदिउँ। कस्तो मिठो बास्ना आइरहेछ अब घिउले गर्दाखेरि। अब हाम्रो खिर तयार भइसकेको छ। अब यसलाई म डिस आउट गर्छु। ल मैले दुवै किसिमको खिर तयार गरेर पनि राखिसकेँ। दुवै खिर एकदमै राम्रो भएको छ। तपाईँहरूले पनि यस्तै गरेर बनाएर खानु होला। यदि तपाईँहरूलाई मेरो यो खिरको रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर विभिन्न किसिमको रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।